25 लाखको लटरी दिने भनेर लाटुहरूलाई मोबाइलमा पुरा पठायो होइन हामी साँच्चीकै विश्वास गरिहाल्यौँ 35,000 सुरुमा हाल्दाखेरि अनि 50,000 हाल्नुभयो फेरि 75,000 हाल्नु भन्नु दुई मिनटमा पैसा आउँछ 5 मिनटमा आउँछ गर्दै गर्दै यस्तै हाल्नुभयो दुई दिनको भित्र पैसा दिन्छु लटरीको पैसा आउँछ यति पैसा हाल 35,000 हाल सुरुमा 35,000 हालेपछि अनि फेरि भोलि हाल फेरि 50,000 हाल यति हाल गर्दै गर्दै 12 लाख पुर्यायो यसो गर्दै गर्दै 12 लाख पुर्याएपछि अनि ऋण गरेर अब खानै नपुग्ने सम्म भइसकेपछि चाहिँ अनि अति गरेर छोडिदिएको हामीले दर्शक नमस्कार यतिखेर हामी मोरङ कुर्लाबारी नगरपालिका वार्ड नम्बर 7 आइपुगेका छौँ र पछिल्लो समय सामाजिक सञ्जाल व्हाट्सएप मार्फत चाहिँ 25 लाखको लटरी लागेको भन्दै विभिन्न व्यक्तिहरूले चाहिँ नेपाली नागरिकहरूमाथि फोन सम्पर्क गरेर लटरी लागेको र उक्त लटरी पाउनका लागि चाहिँ विभिन्न रकम चाहिने र डेलिभरी गर्नका लागि चाहिने भन्दै विभिन्न बहानामा चाहिँ ठगीको घटनाहरू बढ्दै गएको छ र यतिखेर हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 आइपुग्दाखेरि यहाँको एउटा निम्नस्तरीय वर्गका परिवारको 12 लाख रुपियाँ चाहिँ विभिन्न ऋण खोजेर उहाँहरूले दिनुभएको थियो र लटरी पऱ्यो भन्ने एउटा भ्रममा परेर उहाँहरूले 12 लाख दिनुभयो र विभिन्न नेपाली खाताहरूमा पनि उक्त पैसा पठाउनु भएको छ र घटना के भएको थियो हामी सत्य तथ्य तपाईँहरूमा प्रस्तुत गर्नेछौँ मैले यहाँहरूलाई स्वागत गर्न चाहेँ यता दिदीबाट मैले कुराकानीलाई जोड्न चाहेँ के भएको थियो थोरै बताइदिनु त यसो भयो क्या 25 लाखको लटरी दिने भनेर लाटुहरूलाई मोबाइलमा पुरा पठायो होइन अब उस ऊ त बोल्न जान्दैन उसलाई त अब दिमागमा के गरौँ भयो उसलाई त अब बुढीलाई दियो मोबाइल अनि बुढीले चाहिँ अब उसले पनि विश्वास गर उसले भन अब दुई दिनको भित्र पैसा दिन्छु लटरीको पैसा आउँछ यति पैसा हाल 35,000 हाल सुरुमा 35,000 हालेपछि अनि फेरि भोलि हाल फेरि 50,000 हाल यति हाल गर्दै गर्दै 12 लाख पुर्यायो अनि लास्टमा फेरि अनि त्यसो गर्दै गर्दै 12 लाख पुर्याएपछि अनि ऋण गरेर अब खानै नपुग्ने सम्म भइसकेपछि चाहिँ अनि अति गरेर छोडिदिएको हामीले पैसा चाहिँ तिर्नै नसकेर जस्तो यो कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनु भयो यस्तो पैसा चाहिँ मागिरहेछ यसरी भनेर यो अब अति धेरैजना मान्छेले मुखले भनिरहेछ कि यो पैसा ठग हो यो एकजनाले बोलेर थाकेर अर्कोले अर्को धेरैजनाको मान्छेको खाएर उसले चाहिँ भन्नुभयो अब चाहिँ नहाल्नु यो चाहिँ अति नै भयो अब उसको ग्रुपले बोल्न थालेछ उसले बन्द गरेर उसले पनि गाली गर्न थालेछ अब उहाँबाट अब दिदिनँ दिदिनँ भनेर अनि त्यहाँदेखि चाहिँ विश्वास लाग्यो उसले ठग्ने रहेछ पैसा सबैभन्दा सुरुमा चाहिँ कसलाई फोन आएको थियो सुरुमा कसलाई फोन आएको थियो दुईजना तपाईँहरू मध्ये कसलाई आएको थियो मेरो भतिजी थियो मेरो भतिजीले आएको थियो भतिजीलाई आयो होइन भतिजीलाई आइसकेपछि चाहिँ हजुरले के भन्नुभयो कसरी कुराकानी भयो ती व्यक्तिहरूसँग त्यसले भन्यो कि यहाँ यति मलाई नगिताको फोटो नम्बर पठा नगिताको कपी गरेर पठा कि नोटरी लागेको छ अनि झुटो झुटो बोलेको हावा कुरा भनेको भनेर हामी भन्यौँ होइन यो हावा कुरा होइन यो साँच्चीकै नोटरी हुन्छ नोटरी 25 लाखको लागेको छ होइन हामी ढाक्ने खालको होइन साँच्चीकै दिन्छौँ केबिसी वाट्सएप कम्पनी ठकुवा हो भनेर त्यस्तै यस्तो पनि भन्नु अनि उहाँदेखि भनेपछि हामी साँच्चीकै विश्वास गरिहाल्यौँ 35,000 सुरुमा हाल्दाखेरि अनि 50,000 हाल्नुभयो फेरि 75,000 हाल्नु भन्नु दुई मिनटमा पैसा आउँछ 5 मिनटमा आउँछ गर्दै गर्दै यस्तै हाल्नुभयो जस्तो भतिजीलाई फोन सम्पर्क आइसकेपछि चाहिँ हजुरले बोल्नुभयो कि तपाईँको श्रीमानले बोल्नुभयो मैले बोलेँ तपाईँ बोल्नुभयो होइन तपाईँ बोल्दाखेरि चाहिँ के भन्नु त्यसले त्यसले भन्नु होइन मैले पैसा दिने हो ढाक्ने होइन म गरिब दुखियालाई दुःख म हेर्न सक्दिनँ दुःख सबै जान्छ आफ्नो घर बनाउँछस् खुसीले बस्छस् यस्तो यस्तो भन्नुभयो त्यो भनिसकेपछि चाहिँ हजुरले तपाईँको श्रीमानलाई भन्नुभयो होइन हजुर के भन्नुभयो उहाँले चाहिँ उहाँले भन्नुभयो हो त यस्तो भयो भने ऋण पनि सिद्धिन्छ घरको अलि ऋण छ त्यो पनि सिद्धिन्छ राम्रो भविष्य हुन्छ भन्नुभयो भनेपछि भविष्य राम्रो हुन्छ भने एउटा प्रब्लम बनाउनु नि तपाईँहरूले पर्नुभयो होइन हजुर जम्मा अहिलेसम्म तपाईँहरूले कति पैसा पठाउनुभयो 12,85,000 कति पटक गरेर 11-12 पटक गरेर अनि तपाईँले सोध्नु भएन गाउँघरमा कसैलाई सोध्नु भएन यस्तो भएन त्यसले यस्तो भन्थ्यो नसोध ठुलो मान्छे बन्नु दिँदैन घर छिमेकीले हेर्न सक्दैन यति पैसा आउँछ भनेर डाहा गर्छ भनिरहेको थियो थाहा पायो भने भन्छ नहाल नगर पैसा आउन हेर्न सक्दैन जस प्रगति गरेको आफन्तहरूले देख्न सक्दैन छिमेकीहरूले पनि देख्न सक्दैन त्यही भएर कसैलाई नसुनाउनु यो चाहिँ पैसा हामी तपाईँलाई दिँदैछौँ भनेर एउटा प्रब्लम पार्यो होइन हजुर त्यो व्यक्तिले नेपालबाट कि इन्डियाबाट फोन गरेको इन्डियाबाट फोन गरेको हिन्दीमा फोन गरेको हजुर ए त्यो व्यक्तिले आफ्नो अनुहार देखाएन देखाएन
अनुहार देखाएन देखाएको छ अनुहार तीन चार जनाले भिडियो त्यसले फर्स्ट टाइम फोन गर्दा देखाएन त्यसको साथीहरू छ भिडियो कल गरेर देखाउँथ्यो अनुहार यति पैसा अझै 50,000 हाल 1,00,000 हाल भनेर भिडियो कल गर्थ्यो उसको साथीहरू म दिन्छु भनेर पैसा पनि देखाइदिएको ठकी जस्तै तपाईँहरूलाई चाहिँ पटक पटक पैसा मागिरहँदाखेरि यो चाहिँ ठगी हो भनेर तपाईँले अनुमान गर्नु भएन हजुर सुरु म अनुमान गरेको थिएन अनि माग्दै गयो अनि त्यसले नम्बर बन्द गरेर अर्को अर्को नम्बर चेन्ज गर्दै गयो अनि थाहा पाएको कि यो ठकुवा हो भनेर तपाईँले पैसा चाहिँ केबाट पठाउनु भयो मनी ट्रान्सफर गरेर कि ब्याङ्क एकाउन्टमा ब्याङ्क एकाउन्टमा नेपालको कि इन्डियाको नेपालको पनि इन्डियाको पनि तपाईँलाई लाग्थ्यो कि यो चाहिँ पैसा लट्री परिरहेछ भनेर तपाईँ विश्वास लाग्यो हजुर जस्तो तपाईँहरूले पैसा पठाउनु भयो इन्डियाका विभिन्न ठाउँदेखि पठाउनु भयो नेपालका विभिन्न ब्याङ्कहरूमा पठाउनु भयो होइन नेपाली नै मूलको एउटा बोली लवज भएका व्यक्तिहरूले चाहिँ कल गरे गरेन नेपाली नै बोल्दै तपाईँको चाहिँ सामान यहाँ आउँदैछ हामी यहाँदेखि बोल्दैछौँ भने नेपाली पनबाट बोलियो कि बोलिएन बोलिएन त्यतिखेर सबै हिन्दीबाटै बोल्यो होइन सबै हिन्दीबाट बोल्नु नेपालको चाहिँ कुन ठाउँबाट हामी बोल्दैछौँ भन्ने खालको आएको थियो खबर तपाईँलाई कहिले काठमाडौँदेखि बोलिरहेको छु हामी लाहानदेखि बोलिरहेको छु भन्थ्यो जस्तो त्यो पैसा हालिसकेपछि चाहिँ तपाईँको सामान यहाँ आइपुग्यो त्यहाँ आइपुग्यो भन्दा चाहिँ कतिचोटि फोन गर्यो उसले तिन चारचोटि फोन गर्यो यहाँ लाहानमा एकचोटि फोन गरेर भनौँ हामी लाहानमा पुगिसकेछौँ लाहानको एसपीले हामीहरूलाई समातिसकेको छ 1,00,000 भाडु पठा भन्नुभयो त्यहाँदेखि फेरि पठाएको इन्डिया गएर पठाउनु लाउनु भयो फेरि उहाँदेखि फेरि भन्नुभयो हामीहरूलाई त सिबिआई के भन्छ नि इन्कम ट्याक्स त्यही त्यसले नि समातिराखेको छ त्यसले भाडु 1,50,000 मागिरहेको छ 1,50,000 भाडु मागिरहेको छ त्यो दिँदा मात्रै हामी छोल्छौँ आउन सक्छौँ घरमा न त सक्दिनौँ यस्तो भन्नुभयो त्यहाँदेखि हामी पैसा हालिनौँ त्यहाँदेखि चाहिँ हाल्नु भएन होइन कि यतिपल्ट कसरी पक्रिन सक्छ कसरी लान आएपछि कहाँको पुलिसले समात्छ कहीँको त कन्ट्याक्ट हुँदैन हामी भन्थ्यौँ हामी आफै लान आउँछौँ पुलिसलाई लिएर भन्थ्यो अह तिमीहरूलाई पनि भित्र आउँछस् बाहिर आउन सक्दिनस् यस्तो भनेर झुक्याउँथ्यो जस्तो त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो त्यो उनीहरूलाई पठाउने पैसा चाहिँ तपाईँहरूले कसरी जोगाउनु भएको थियो ऋण खोजेर जस्तो 12,00,000 चाहिँ सरसापट गरेर ऋण खोजेर दिनुभएको थियो होइन हजुर यतिखेर चाहिँ जस्तो त्यो पैसा दिएको व्यक्तिहरू चाहिँ कतिको अहिले आउँदै हुनुहुन्छ पैसाहरू माग्नको लागि त आउँदै हुनुहुन्छ धेरै आउनुहुन्छ दिन कि दिन एक महिनामा दे कोही भन्नुहुन्छ कोही 15 दिन 20 दिनको लागि छिटै मेरो पैसा चाहियो भनिराख्नुहुन्छ दिनै दिन आउनुहुन्छ जस्तो अब यो ठ्याक्कै यो ठगी नै रहेछ यसरी झुक्क्याएको रहेछन् लट्टी पर भनेर चाहिँ कहिले थाहा पाउनु भयो यही 2 महिना हुँदैछ यहाँदेखि चाहिँ हामी थाहा पाएको यो नोटिको चलनमा लागेर 9 महिना सुन्नु भयो 2 महिना हुँदैछ थाहा पाएको कि यो सधैँ ढाट छ यस्तै पैसा 5 मिनटमा पैसा आउँछ भन्छ आउँदैन फेरि पैसैको कुरा गर्छ यति पैसा पुगेन यति पैसा पठा भनेर जस्तो अब यतिखेर तपाईँहरूको घटना लिएर प्रहरी चौकीसँगको समय नै र प्रहरी प्रशासनसँगको समय नै र मिडियासँग अहिले सम्मानकारी भूमिका खेल्नको लागि अथवा हामीले सम्पर्क गर्नुभएको छ हामीले पनि यस विषयमा हामीले सक्ने भूमिका खेल्नेछौँ होइन र यसरी नै अरू व्यक्तिहरू समाजमा चाहिँ जो ठगिरहेका छन् अथवा यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तिनीहरूलाई यति मात्रै भन्न चाहन्छु यस्तो कल आउँछ धेरै कल आउँछ हामी यहाँदेखि बोलि काठमाडौँदेखि काठमाडौँको पनि नाम लिन्छ हामी काठमाडौँदेखि बोलिराखेको छौँ हामी ढटुवा होइनौँ पैसा दिन्छौँ भन्छ ढाटेको होइन सुरुमा त 3,000-5,000 पनि भन्छ तर विश्वास नगर्नु 1 रुपियाँ पनि नदिनु तिनीहरूलाई फोन आयो भने गाली गरेर भन्नु गाली गर्नु भरौँ तिनीहरूलाई 1 रुपियाँ नदिनु ठकुवा हुन्छ सबैजनाले यस्तै पैसा ढाट्छ खालि हामी अब अन्त्यमा छौँ है अब अन्त्यमा के भन्न चाहन्छ अन्तिममा म यति नै भन्न चाहन्छु यो जुन फोटो भिडियोहरू छ गरेको त्यो ठकुवाहरूलाई उनीहरूलाई त छिटो समातेर कारवाही गरोस् यति भन्न चाहन्छु म यति गर्यो भने धेरै मान्छेको यो बचत हुन्छ धेरै मान्छेहरूको उयो हुन्छ